सामग्री कम्पनी भन्छ आजकल त्यहाँबाट ल्याएको यो बिउ यो चाहिँ ठिकको बिउ भन्दाखेरि चम्सुको बिउ आज यहाँ हामीले योभन्दा अगाडि जनवरीको 17-18 जनवरीको विकभरि हामीले यहाँ चाहिँ पहिला छरेका थियौँ त्यो चाहिँ यो आज मार्चको 24 भयो अब यो एक महिना जति लाग्ला यसलाई तयार हुनलाई किनभने अब हाम्रोमा यहाँ म सधैँ भन्ने गर्छु हाम्रोमा यहाँ चाहिँ रासायनिक मलको प्रयोग गरिन्न त्यस्तै पेस्टिसाइड्स पनि रासायनिक विषादीहरू पनि प्रयोग गरिँदैन एक हिसाबले रसायनमुक्त भनौँ सेफ फुड पनि भन्छ यस्तोलाई आजकल हामी चाहिँ सेफभन्दा पनि अझ अर्ग्यानिकतिर जाने हाम्रो सोच हो त्यो अनुसार अहिले हामीले काम गरिरहेको छ आज मार्च 24 यो मैले छरे यहाँ सायद अप्रिल 24 चाहिँ यो तयार हुन्छ होला योभन्दा अगाडि चाहिँ हाम्रो केही हाम्रा शुभचिन्तक महानुभावहरू जस्तै चाबैलमा चाहिँ हाम्रो एउटा अपार्टमेन्ट छ त्यो मित्र पार्कदेखि अलिकति अगाडि त्यहाँ चाहिँ हाम्रो जर साहब हुनुहुन्छ एकजना अवकाश प्राप्त जर साहब नेपाली सेनाको इन्जिनियर हो उहाँ अनि उहाँले एउटा हामीलाई सहयोग गर्नुभयो असाध्यै राम्रो उहाँहरूको त्यो सोसाइटीमा चाहिँ 65 परिवार बस्नुहुँदो रहेछ त्यहाँ चाहिँ उहाँहरूले हामीलाई यो साग चाहिँ बेच्ने व्यवस्था मिलाइदिनु भएको छ उहाँले खरिद गरिदिनु भएको छ र हामी सातामा 2 त्यहाँ पुर्याउँछौँ अब यो भिडियो हेर्ने हजुरहरू त्यतै चाबैलको आसपासको हुनुहुन्छ भने त्यो सोसाइटीमा हामी शनिबार र मङ्गलबार चाहिँ यहाँबाट उत्पादन भएको साग लैजान्छौँ यो चाहिँ रसायनमुक्त साग हो यसमा रसायनिक विषादी र रसायनिक मल चाहिँ हालिँदै हालिँदैन यसमा हामी आफ्नै हिसाबले मल बनाउँछौँ अहिले हामी त्यो पनि देखाउँछौँ हजुरहरूलाई त्यहाँ मास्तिर 2 ट्याङ्कीमा चाहिँ हामीले मल बनाएका छौँ त्यो चाहिँ कसरी बनाइन्छ त भन्दा हामी काभ्रेबाट एकजना मित्रको कोटबाट चाहिँ बाख्राको मल जुत्तो भनिन्छ जसलाई जुत्तो ल्याउँछौँ अनि भक्तपुरमा हाम्रो जुन नेवारी समाज छ त्यहाँको साथीहरूले हामीलाई मर्चा दिनुहुन्छ मर्चा भनेको खास गरिकन यो घरेलु मदिरा जाँड बनाउन प्रयोग गरिन्छ त्यसले चाहिँ कुहाउने काम गर्छ त्यो जडीबुटीबाट बनाइन्छ त्यसमा रसायन हुँदैन अनि त्यो मर्चा ल्याएर हामी मर्चा अनि गुड किनेर ल्याउँछौँ 2-3 दार्ने गुड हाल्छौँ अनि मर्चा हाल्छु 1.5 किलो अनि त्यो ट्याङ्कीमा चाहिँ हाम्रो 500-500 लिटरको 2 ट्याङ्की छ त्यो ट्याङ्कीमा हामी 1-1 बोरा चाहिँ मल हाल्छौँ बाख्राको मल अनि पानी भर्छौँ त्यसमा र चलाइदिन्छौँ चलाएपछि हामी 15 दिन जति राख्छौँ 15 दिनदेखि पछाडि त्यो रेडी हुन्छ हाल्नलाई अनि यहाँ ल्याएर हामी हाल्छौँ सुरुमा जुत्तो पनि हाल्छौँ र पछि त्यो पानी त्यसको पानी ल्याएर यहाँ हामी सिँचाइ गर्छौँ जसले गर्दाखेरि हाम्रोमा यहाँ मलको कन्टेन्ट पुगिराखेको छ भने हाम्रो माटो बिस्तारै यो धेरै समयदेखि यो पहिला रासायनिक मल हालेको माटो रहेछ एकदमै चिम्ट्याइलो भएको छ त्यसले गर्दा यो हामी अहिले माटोको उपचार पनि गरिरहेको छौँ एक किसिमले अनि त्यसरी चाहिँ हामी सागहरू लगाएर यसरी बेचिरहेका छौँ अहिले हजुरहरू पनि त्यताको लोकेसनमा हुनुहुन्छ भने सम्पर्क राख्नु होला त्यहाँ हामीले अलि तल त्यो एउटा जुम क्याफे भन्ने छ त्यो जुम क्याफे चाहिँ हाम्रो जर साहबको आफ्नै घर हो उहाँले त्यहाँ हामीलाई निःशुल्क रूपमा चाहिँ त्यो अलिकति ठाउँ दिनुभएको छ जुम क्याफेमा त्यहाँ पनि हामी अब यो मङ्गलबार आज आइतबार भयो पर्सि मङ्गलबारदेखि हामीले त्यहाँ पनि साग राख्ने गरेका छौँ त्यस्तै अन्त हामी कहिलेकाहीँ चाहिँ हामी यहाँ मध्य बानेश्वर पुरानो बानेश्वर भनौँ त्यहाँ डाइनिङ पार्क भन्ने होटलमा पनि शनिबार बिहान बजार लाग्छ त्यहाँ पनि लाने गरेका छ कहिलेकाहीँ त्यस्तै
त्यहाँ जावला खेलको पछाडि धोबीघाटमा त्यो डिएभी स्कुलको छेउमा अगेनु भन्ने एउटा रेस्टुरेन्ट रहेछ। त्यो अगेनुको साथीहरू असाध्य यङ ब्लड यङ जेनेरेसनको साथीहरूले चलाएको रहेछ त्यो म्यानेजमेन्ट। उहाँहरूले एकदमै पोजिटिभली लिनुभयो। त्यहाँ बजार राखिदिनुहुन्छ उहाँले शनिबार 2 बजेदेखि 5 बजेसम्म उहाँले टाइम दिनुभएको छ। त्यहाँ पनि हामी साग लैजान्छौँ, त्यहाँ पनि राम्रै रेस्पोन्स आएको छ। यो मिक्स साग खास गरिकन यहाँ चाहिँ 4-5 किसिमको सागहरू एकै ठाउँमा मिसाएर हामीले छरेका छौँ। यहाँ त्यो चाहिँ हामी जस्ताको तस्तै यहाँ उखालेर जरा काटेर अखाद्य वस्तु जति फालेर अनि चाहिँ लैजान्छौँ। त्यस्तो हाम्रो सिस्टम छ। अब यहाँ चाहिँ यो चाहिँ कस्तो छ त भन्दाखेरि यो चाहिँ एक किसिमको यो अर्ग्यानिक प्र्याक्टिस हुँदैछ। त्यसको साथसाथै अर्को के पनि गर्नु सक्छ भन्दाखेरि यो अर्ग्यानिकको एउटा तरिका पर्माकल्चर भनिन्छ। यो पर्माकल्चर भनेको चाहिँ कस्तो भन्दाखेरि ठ्याक्कै उहिलेको हाम्रो पुरानो सिस्टम जस्तै जसरी केही चिज लगाइन्छ अनि त्यो चिज लगाइसकेपछि त्यही ठाउँमा चाहिँ जे जे उम्रेको हुन्छ त्यसलाई ती काटेर मल बनाउने चलन थियो हाम्रो पहिला पिता पुर्खाको पालीमा। भने हामीले यसैलाई अप्नाएका छौँ। अघिल्लोपल्ट हामीले यहाँ साग छर्या थियौँ, सागको अवशेषहरू हामी छान्दैनौँ, यी मलको रूपमा प्रयोग होस् भनेर हामीले यहीँ चाहिँ यसरी राखेका छौँ। यो सागको चाहिँ अवशेषहरू यी यो यस्तो अनि यहीँ कुहिन्छ र यी साग यो हाम्रो खेतलाई पनि मल पुग्छ। यो पर्माकल्चर प्र्याक्टिस पनि अलिअलि मिसाएको छ हामीले। यस अब यो अर्ग्यानिक बनाउनुको लागि जे गर्दा राम्रो हुन्छ, जे गर्दाखेरि हामी स्वस्थ खानेकुरा उत्पादन गर्न सक्छौँ, हामी आफू पनि स्वस्थ बन्ने र हाम्रो उपभोक्ता जसले हाम्रो साग उपभोग गरिदिनुहुन्छ उहाँहरू पनि स्वस्थ हुनुहोस्, राम्रो गर्नुहोस् भन्ने, सबैलाई सुख शान्ति होस् भन्ने खालको एक किसिमको यो म्यासेज पनि छ हाम्रो। राम्रो खानेकुरा खाइयो भने राम्रो स्वास्थ्य हुन्छ र अनि डाक्टरकोमा धेरै धाउनु पर्दैन, जसले गर्दा हाम्रो लिभिङ कस्ट पनि घट्छ, डाक्टरलाई धेरै पैसा तिर्नु पनि परेन, त्यो हिसाबले स्वस्थ पनि भयो। त्यो अभियान छ हाम्रो एक किसिमको। धेरै साथीहरू छन् अरू पनि यस अभियानमा यस, तर ठिकै छ, अहिलेसम्मको रेस्पोन्स राम्रो भइराखेको छ। दुवैपट्टि मजाले भिजाऊ है, छप्प माटो भिजो छ, एकदम सुक्खा छ। अलि तल राखेर भोलिदेखि यसरी नै हालिदिनु है। यहाँ दुई किसिमका बेथे पनि छन्,
यो एउटा बेथे हो यो चाहिँ यही भक्तपुरको यहाँ सौडाल भन्ने ठाउँमा एकजना भाइले दिनुभएको उहाँकोमा रहेछ यो एक किसिमको बेथे हो यो चाहिँ हामीले यो डब्ल्युएफपीको विश्व खाद्य कार्यक्रमको एउटा सानो फिल्म बनाइदिएको थियो छोटो 7-8 मिनटको त्यो बनाउने क्रममा चाहिँ हामी डोटी गएको थियौँ त्यहाँ जिरो हङ्गर भन्ने एउटा प्रोजेक्ट छ असाध्यै राम्रो त्यो जिरो हङ्गर प्रोजेक्ट त्यहाँबाट चाहिँ यो हामीले त्यहाँबाट ल्याएका थियौँ यहाँ केही छ त्यस पछाडि यसको चाहिँ हामीले सिड प्रोडक्सन गर्ने हामीले विचार गरेका छौँ बेथे बिउ पाइँदैन रहेछ यो चाहिँ लोकल बेथे हो यो चाहिँ डोटीको बेथे यो चाहिँ लोकल बेथे यो दुइटैको हामीले चाहिँ सिड प्रोडक्सन गर्ने विचार गर्छ उहाँ चाहिँ हाम्रो नेपाल टुडेको क्यामेरा पर्सन हुनुहुन्छ कुमार भण्डारी असाध्यै एक्सपिरियन्स झन्डै 30 वर्षदेखि उहाँ क्यामेरा चलाइरहनु भएको छ उहाँ अहिले चाहिँ यो फार्ममा बेला बेला चाहिँ यहाँ यसो आउनुहुन्छ सागहरू लगाउन मलाई सहयोग गरिरहनु भएको छ असाध्यै रमाउनु भएको छ कुमार भाइ कुरा गरौँ कस्तो लागेको छ क्यामेरा चलाउँदा रमाइलो कि यो यो खेती गर्दा रमाइलो सेम हो उहाँले उस्तै मान्नुभएछ यसमा यो ट्याङ्की हो यो ट्याङ्की चाहिँ हामीले सिँचाइको लागि राखेको यसमा चाहिँ हामीले पानी जम्मा गरेका छौँ यहाँबाट यो पानी चाहिँ हामी तल खेतमा लैजान्छौँ यो चाहिँ हाम्रो मलको ट्याङ्की हो यसमा चाहिँ हामीले मल यसरी मल बाख्राको मल चाहिँ यसरी भिजाएर अनि यसको रस चाहिँ बारीमा हाल्नु मल यसलाई अब यो धेरै प्राङ्गारिक तत्त्व मिलेर बनाएको छ यसमा चाहिँ हामीले खास गरी दुई तिनवटा कुरा हालेका छौँ एउटा चाहिँ यसमा के छ भने यो मलमा चाहिँ यसमा बाख्राको जुत्तो पनि हालेको छ बाख्राको मल अनि मर्चा जाँड बनाउने मर्चा यो सेतो चाहिँ मर्चाबाट आएको हो अनि गुड सक्खर पनि हामीले 2-4 भारी सक्खर हालेका छौँ एक केजी चाहिँ हामीले यहाँ मर्चा हालेका छौँ यो हालेको 15 दिन भयो अब यो युजको लागि यो पुरै अहिले चाहिँ यो पुरा यसको गन्ध चाहिँ अहिले यहाँ चाहिँ जाँड जस्तो अथवा वाइनको जस्तो गन्ध आएको छ अब यसलाई चाहिँ हामी बारीमा हाल्छौँ यो चाहिँ यसले चाहिँ जैविक के अरे जीवाणुहरू पैदा गर्छ कस्तो खालको जीवाणु भन्दा जसले चाहिँ बाबु त्यो तल उएर त साग बा मरेको वा त्यो जीवाणु जसले चाहिँ यो माटोलाई मलिलो बनाउँछ माटोको यो रासायनिक मलको प्रयोगले बिग्रेको माटोलाई सपार्छ माटोको स्वास्थ्य राम्रो बनाइदिन्छ अनि बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्व यसले प्रदान गर्छ बिरुवालाई चाहिँ जराहरू फैलाउन सजिलो हुने माटो हल्का बनाइदिने अनि खाद्य तत्त्वहरू माटोबाट बिरुवालाई सजिलै उपलब्ध गराइदिने माटोमै खाद्य तत्त्व बढी बनाइदिने यस्तो काम चाहिँ गर्छ यो चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसरी ट्याङ्कीमा चाहिँ यसरी यो ट्याङ्की गाडेको छ देख्न सकिन्छ यो चाहिँ 500 लिटरको ट्याङ्की हो यो गाडिएको छ 3 फिट जस्तो तल गाडिएको छ 2 फिट चाहिँ माथि छ अनि यसमा चाहिँ बिर्को लगाइ छ भर्सक यो घाम नहुनु यसको राम्रो कुरा हो घाम नपर्नु राम्रो कुरा हो अनि छोपिन्छ यसलाई किन भन्दाखेरि घामले चाहिँ यो खाद्य तत्त्व उड्छ भन्ने विश्वास छ